यो हो Honor को X6B। सो यो चाहिँ Honor को तर्फबाट नयाँ बजेट फोन हो र धेरै जस्तो X सिरिज को फोनहरु चाहिँ एकदम राम्रो भ्यालु दिन्छ प्राइसको लागि र लास्ट इयर को फोन हेर्ने हो भने X6A मा चाहिँ सबै कुरा राम्रो थियो स्पेशली हामीलाई चाहिँ क्यामेरा यसको दामी लागेको थियो बजेट फोनमा अन्डर 20000 तर फेरि X6A मा परफर्मेन्स भने चाहिँ जित बुझेको थियो तर यसपालि चाहिँ यसले MediaTek को Helio G85 चिपसेट बोकेर आएको छ सो अन्डर 20000 वान अफ द बेस्ट फोन हुन सक्छ यो लेट्स चेक इट आउट अब यसको बट्टा भित्र चाहिँ के आउँछ हेरौँ है तर बट्टाको साइज हेरेर यसमा चार्जर आउँछ आउँदैन गेस गर्नु है त सो बट्टा चाहिँ यसको पहिला जस्तो यो सिम्पल केही पनि छैन हैन नर्मल बट्टा हो X6B र फोन छ फर्स्टमा फोनलाई साइडमा राखौँ मैले अब यहाँ भित्र चाहिँ हामीले पाउँछौँ सिम इजेक्टर टुल त्यसपछि यो पेपर्सहरु छ ट्रान्सपेरेन्ट कभर केस दिएको छ ट्रान्सपेरेन्ट त्यसपछि टाइप सी केबल टाइप सी टु टाइप सी चाहिँ हैन नर्मल टाइप सी केबल हो यो हैन टाइप सी केबल त्यसपछि यसको 35 वाट Honor सुपर चार्ज सो 35 वाट को चार्जर यसको बक्समा आउँछ अब यतिमा चाहिँ हाम्रो यो अनबक्सिङ पुरै कम्प्लिट हुन्छ हैन सो यति नै हो यसमा आउने अब फोन हेरौँ सो फोन यो कलरमा चाहिँ दामी देखिरहेको छैन र बाइ द वे चाहिँ टोटल 3टा कलर्समा आउँछ हामी अर्को कलर पनि देखाउँछौँ मैले र यो कलर चाहिँ आई थिंक मेरो फेभरेट कलर नै हो हैन दामी देखिन्छ यो कलरमा चाहिँ अब फोनलाई बुटअप गरौँ लेट्स सी यसको फिचर्सहरु अब Honor X6B मा चाहिँ हामीले 3टा कलर अप्सनहरु पाउँछौँ यहाँ तल छ स्टारी पर्पल मिडनाइट ब्ल्याक फरेस्ट ग्रीन अब यो 3टै हेर्दाखेरि फिनिश उस्तै लाग्छ हैन तर अलिअलि हल्का डिफरेन्सहरु छ सो यो 3टै हेर्यो भने चाहिँ अलिकति जन यो त फ्रस्टेड फिनिश छ के पहाडीपट्टि हुन्छ नि फ्रस्टेड फिनिश छ यो अलिकति पार्टिकल्सहरु जस्तो पनि देखिन्छ तर यो कलर चाहिँ अलि बढी टल्किन्छ हैन यो कलर चाहिँ अलि बढी हुन्छ साइन जस्तो देखिन्छ नि यो दुईटा कलर चाहिँ अलि म्याट जस्तो फिनिश हुन्छ तर यो सबैमा चाहिँ प्लास्टिक ब्याग हो फ्रस्टेड फिनिश छ र ग्लास मोडलमा तिनटाको चाहिँ अलिकति ग्लस फिनिश छ सो हल्का त्यो टेक्सचर चाहिँ छुट्याएको छ अब फोन चाहिँ यो हातमा हल्कै छ हैन त्यस्तो हेभी फिल पनि छैन प्लस अब यसको वेट डिस्ट्रिब्युसन पनि ठिकै छ यसको हैन सो ब्यालेन्स नै छ सो वेट पनि हल्का छ चलाउन सजिलो छ र यो चाहिँ हुन्छ नि फ्ल्याट छ पुरै जस्तो हेर्यो भने फ्ल्याट फ्रेम हैन साइड्सको पुरै फ्ल्याट छ सो समात्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन सक्छ यो चलाउँदाखेरि अलिक गाडिन्छ नि त फ्ल्याट फ्रेम भएको कारणले गर्दा तर पुरै फ्ल्याट डिजाइन हो र भनिहाले प्लास्टिक फ्रेम हो अब यो साइडमा हामीले पोर्ट्सहरु पाउँछौँ भोल्युम बटन्स पावर बटन भइहाल्यो फिंगरप्रिन्ट सेन्सर पनि यही पावर बटनमै छ फिंगरप्रिन्ट सेन्सर टेस्ट गरौँ है सो फिंगरप्रिन्ट सेन्सर पनि राम्रै काम गर्छ हैन दिस गुड यो प्राइस रेन्जमा आई थिंक राम्रै काम गर्छ त्यसपछि यसमा छ USB टाइप सी पोर्ट चार्जिङको लागि 3.5 मिटर हेडफोन ज्याक हुनै पर्यो यो त हैन यो प्राइसमा माइक छ त्यसैगरी अर्को माइक पनि छ यहाँ माथिपट्टि र अर्को साइडमा चाहिँ हामीले यो सिम हाल्ने ठाउँ छ यसमा र यसमा चाहिँ के छ भन्दाखेरि सो यो चाहिँ हाइब्रिड सिम स्लट हो सो यसमा चाहिँ तपाईले दुईटा सिम अथवा एउटा सिम एउटा माइक्रो SD हाल्नु मिल्छ र यसमा चाहिँ यो ऑरेन्ज कलरको ग्यास्केट जस्तो पनि दिएको छैन सो यो चाहिँ राम्रो हो लाइक अब IP रेटिङ नभए पनि यतिको हुनु चाहिँ आई थिंक ठिकै हो बजेट फोनको लागि है आई नो यो बजेट फोन हो हैन तर बजेट फोन भयो नि आजकल चाहिँ धेरै जस्तो म्यानुफ्याक्चरर्सहरुले चाहिँ आजकल होल पन्च डिजाइन दिन थाल्छ कि यो हैन यो प्राइसमा र Honorले पनि अब Honor X6A बाट लाइक अपग्रेड भनेर यहाँ यो ड्यू ड्रप नस्क सता होल पन्च दिएको भए चाहिँ दामी हुँदैन आई थिंक यो प्राइस पोइन्टमा भए पनि आजकल 2024 मा यो मिड 2024 अहिले चाहिँ मिस्ड अपर्च्युनिटी अब यसको बेजल्सहरु चाहिँ ठिकै छ यो बजेट फोनको लागि हैन लाइक साइड बेजल्स चिन अलिकति ठुलै छ तर यो बजेटमा खासै फरक पर्दैन अब यसको स्पिकर टेस्ट गरेर हेरौँ है त Toko halam. खै बिट ड्रपै हुँदैन त यार What is this? So यसको स्पिकर चाहिँ यो सिंगल स्पिकर हो डाउन फायरिङ हैन अब यसले गर्दाखेरि त्यस्तो लाउड छैन यो बजेट फोनको लागि लाइक एभरेज खाली साउन्ड छ यसमा हैन लाइक थम्प पनि छैन एभरेज भनौं साउन्ड क्वालिटी अब Honorले चाहिँ यहाँ क्यामेरा सेन्सरमा चाहिँ अपग्रेड गरेको छैन सो यो चाहिँ सेम क्यामेरा सिस्टम हो लेआउट हेर्यो भन्दा ठ्याक्कै यो पहिला Honor X6A कै जस्तो देखिन्छ हैन तर X6B मा चाहिँ के छ भन्दा पर्सनलको मेन सेन्सर सेम दुईसको डेप्थ सेन्सर पनि दिएको छ तर फेरि म्याक्रो सेन्सर थियो X6A मा त्यसलाई चाहिँ निकाल्दिएको छ र अगाडिपट्टि चाहिँ 5 मेगापिक्सलको सेल्फी क्यामेरा हो यो पनि Honor X6A को जस्तै सेम 5 मेगापिक्सलको सेन्सर छ सो क्यामेरा टेस्ट गर्न चाहिँ हामी यहाँ बाहिर आइसकेको छौं अब फर्स्टमा चाहिँ हामी यसको सेल्फी क्यामेरा टेस्ट गरेर हेर्छौं है त अब अगाडि चाहिँ यसको 5 मेगापिक्सल क्यामेरा हो कस्तो आउँछ हेर्नु डिटेल्सहरु सो फेसमा डिटेल्स राम्रै छ हैन र फेसमा चाहिँ अलिकति लाइक यो स्मुथन चाहिँ गरिदिएको छ हैन अलिकति राम्रो बनाउनलाई तर जस डिटेल्सहरु पनि राम्रै छ कलर्सहरु पनि राम्रो छ त्यस्तो धेरै पपिङ एकदम स्याचुरेटेड छैन नेचुरल कलर्सहरु देखिरहेको जस हुन्छ नि सेल्फीलाई चाहिँ राम्रो नै बनाइदिएको छ जस्तै जस डिटेल्स पनि राम्रो छ कलर्सहरु पनि राम्रो छ अब अलिक पछाडिपट्टि स्काईहरु भएको ब्याकग्राउन्डमा सेल्फी खिच्दाखेरि चाहिँ कस्तो आउँछ भनेर हेरौँ हैन
सो स्काई चाहिँ अलिक वास्ट आउटै देखिँदो रहेछ होइन एचडिआरले त्यति साह्रो काम गरेर जस्तो देखिँदैन तर फेसमा चाहिँ डिटेल्सहरू फेरि राम्रै छ है तर स्काई भने चाहिँ अलिकति लाइक वास्ट आउट चाहिँ छ अब रियर क्यामेराबाट हामी नेक्स्ट सब्जेक्ट चाहिँ के खिच्ने भन्दाखेरि चाहिँ अब हामी बाइक पुरा टिलिक्क टल्कर ल्याएको छौँ सो अब चाहिँ हामी बाइकलाई खिचेर हेर्छौँ सो रियर क्यामेरा अब यस्तो हेर्दाखेरि चाहिँ हुन्छ नि अलिकति त्यति सार्प नभएको जस्तो देखिन्छ यो अहिले यहाँ भ्यू फाइन्डरमा चाहिँ होइन अब फोटो खिचेर हेरौँ स्काई पनि छ ठ्याक्कै सब्जेक्ट पनि छ सो कलर्स चाहिँ भएको भन्दा अलिक डिफ्रेन्ट आउँछ यसमा है हल्का अलिकति अफ जस्तो लागेको छ मलाई अलिकति रेड जुन चाहिँ अरेन्ज छ रिम्सहरू त्यति नमिलेको जस्तो लागेको छ जस्तो नि यहाँ माथि हेऱ्यो भने चाहिँ स्काईमा अलिकति हामीले ब्लू देख्छौँ होइन तर खासमा त्यति ब्लू छैन सो कलर चाहिँ थपिदिएको छ यहाँ सार्पनेस चाहिँ यो फोटोमा राम्रै छ होइन लाइक पछाडि ग्रास पनि राम्रै छ सब्जेक्टमा पनि सार्पनेस राम्रै छ जस्ट ओभरअल डे लाइट फोटो चाहिँ यसबाट राम्रै आउँछ अब मान्छेको फोटो खिचेर हेरौँ सो प्रनिसको फोटो खिचेर हेर्छौँ हामी होइन यहाँ कस्तो आउँछ होइन सो ज्याकेटको कलर हेऱ्यो भने चाहिँ जुन यो निलो छ नि लाइक अलिक डार्क बनाइदिएछ होइन भागोभन्दा सफ्ट हुन्छ नि कलर सफ्ट छ त्यहाँनिर तर यहाँ हेर्दाखेरि चाहिँ डार्क नै छ अब स्काई पहाडी राम्रै रिटेन गरेको छ अब फेसमा भने अलिकति लाइक यो एक्सटेप हाई एक्सपोज भन्दा जस्तो देखिरहेको छ होइन त्यति राम्रो छ होइन डिटेल्स चाहिँ ठिकठाकै छ तर जो सब्जेक्टको हुन्छ नि मान्छेको फोटो पनि राम्रै आउँछ अब डेन्जर पोर्ट्रेट फोटो राख्नु भयो नि त ल नेक्स्ट पोज अब पोर्ट्रेट कटआउट चाहिँ अलिकति हुन्छ नि त्यति लागि अब नेचुरल देखिँदैन होइन यो चाहिँ अब आर्टिफिसियल कटआउट जस्तो देखिरहेको छ प्लस यसमा चाहिँ हुन्छ नि एचडिआरले काम नगरे भएर होला यो पछाडिपट्टि पुरै हाइलाइट्स उडेको छ सब्जेक्टमा चाहिँ कलर्स ठिकै छ अलिकति बडी सेचुरेटेड देखिन्छ अब यो फेसमा भने हुन्छ नि डिटेल्स छैन त्यति साफ देखिन होइन फोकस नभएको जस्तो देखिरहेको छ अब चाहिँ भिडियो खिचेर हेरौँ सो भिडियो चाहिँ हामीले यो 1080p 30 fps मात्र सपोर्ट गर्छ होइन भिडियो अब भिडियो खिच्छौँ अलिकति प्यानिङ स्यानिङ गरेर हेरौँ होइन सो एक्सपोजर सिफ्ट चाहिँ हामीले देख्छौँ होइन र सेम फोटोमा जसरी हुन्छ नि यो ज्याकेटको कलर नै हेऱ्यो भने अलिक बडी सेचुरेट छ अब चाहिँ यो स्ट्याब्लेसन टेस्ट गरौँ सो फर्स्टमा हामी हिँडौँ फर्क त पर्ने हिँड सो डेफिनेटली सेक चाहिँ देखिरहेको त्यस्तो ड्रास्टिक सेक चाहिँ छैन अब अलिकति कुदौँ सो स्टेबलाइजेसन हेऱ्यो भने हिँड्दाखेरि चाहिँ हामीले सेक देख्छौँ होइन तर त्यस्तो धेरै छैन सेक चाहिँ छ अब कुद्दाखेरि चाहिँ ठ्याक्कै सेक मजाले देखिन्छ तर मलाई यो भिडियोमा सार्पनेसहरू चाहिँ राम्रो लाग्यो होइन जस सार्पनेस राम्रो छ कलर्सहरू पनि अलिकति बडी सेचुरेटेड तर राम्रै छ जस ओभरअल भिडियो क्वालिटी यो बजेट रेन्जमा चाहिँ राम्रै भन्नुपर्छ स्टेबलाइजेसन चाहिँ राम्रो छैन तर अब डिस्प्ले चाहिँ यसमा 6.56 इन्चको TFT LCD डिस्प्ले दिएको छ Honorले र यो प्यानल युट्युबहरू हेर्नको लागि राम्रो छ कन्टेन्टहरू हेर्न कलर्स पनि राम्रो छ हैन र यो चाहिँ के भन्दाखेरि 90 हर्ज रिफ्रेश रेट वाला डिस्प्ले हो त्यसले गर्दाखेरि चाहिँ स्मुथ स्क्रलिङहरू हुन्छ डिस्प्ले नै हुन्छ नि त्यो फोनै फास्ट फिल जस्तो हुन्छ 90 हर्जले गर्दाखेरि अब यो बजेट रेन्जमा आजकल 90 हर्ज रिफ्रेश रेट आउँछ त्यसैगरी अब 720p प्यानल हो के तर यो चाहिँ फेरि हैन सो त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि लाइक यो Honorले फुल एचडी दिएको भए चाहिँ दामी हुन्थ्यो तर हुन्छ 720p प्यानल हो सो त्यसले गर्दाखेरि अलिकति माइनस पोइन्ट चाहिँ छ हुन त यो बजेट रेन्जमा 720p प्यानलहरू नै आउँछ तर त्यही पनि Honorले अझै फुल एचडी दिएको चाहिँ दामी मजा आउँछ हैन तर त्यही पनि हुन्छ नि त्यस्तो साफ फिल नहुने भन्ने छैन यो युट्युबहरू हेर्दाखेरि अथवा केही हामीले चलाउँदाखेरि चाहिँ सार्पै छ डिस्प्ले त्यसैगरी 780 निट्सको पिक ब्राइटनेस भनेर भनेको छ र घाममा चलाउँदाखेरि मलाई त त्यस्तो केही प्रब्लम चाहिँ भएन हल्का अप्ठ्यारो चाहिँ हुनसक्छ होइन अब एकदमै पिक आवरमा घाममा चलाउँदाखेरि तर खास चाहिँ त्यस्तो प्रब्लम चाहिँ हुन्न अब Honorले चाहिँ यहाँनिर अपग्रेड लिएर आएको छ सो Honor X6A मा चाहिँ पहिला पर्फर्मेन्स त्यति बुझ्दै थिएन 15000 को प्राइस रेन्जमा Helio G36 चिपसेट थियो जसमा चाहिँ इफिसियन्सी कोर्स मात्र थियो A53 तर यसमा भने Helio G85 लिएर आएको छ जसको चाहिँ पर्फर्मेन्स राम्रो छ धेरै नै राम्रो छ Honor X6A भन्दा सो यसमा चाहिँ हामीले A75 कोर्स पाउँछ र A55 इफिसियन्सी कोर्सहरू पनि दिएको छ र के छ भन्दाखेरि अब यो प्राइस पोइन्टमा Honor 20000 बेस्टै पर्फर्मेन्स दिँदैन जस्तै अब Helio G91 अल्ट्रा आउँछ अहिले Helio G99 अल्टिमेट भन्ने चिपसेट छ Dimensity 6020 चिपसेट नै आउँछ हैन अब अरु त्यो सबै नम्बर 1 मा छ भने चाहिँ यो चाहिँ नम्बर 2 के सो यसको पर्फर्मेन्स चाहिँ राम्रै छ तर बेस्ट चाहिँ छैन इभन अब Honor 20000 को अहिले वान द बेस्ट फोन्स Redmi 13 भन्ने Helio G91 अल्ट्रा जसको चिपसेट Helio G91 अल्ट्रा हो र हेर्ने हो भने चाहिँ Helio G85 जस्तो नै छ त्यो चिपसेट सो यो चिपसेट अपग्रेडले गर्दाखेरि चाहिँ फोन नै अलि फास्ट फिल हुन्छ सो पहिला चाहिँ X6A मा चाहिँ अलिकति त्यो अड्किने एपहरू लन्च स्लो हुने जस्तो भएको थियो भने यसमा चाहिँ त्यो एकदम स्मुथ छ फास्ट खुल्छ एप्सहरू पनि र स्विच गर्दाखेरि पनि त्यो हुन्छ नि स्मुथ फिलिङ छ फास्ट स्विच हुन्छ सो नर्मल ब्राउजिङ हामीले गर्दाखेरि अथवा युट्युब हेर्दाखेरि सोशल मिडिया ब्राउजिङ गर्दाखेरि चाहिँ फोन
फास्ट छ। अब गेम खेल्दाखेरि चाहिँ कस्तो छ त, लेट्स चेक इट आउट। सो PUBG मोबाइलमा चाहिँ हामीले ग्राफिक्स सेटिङ चाहिँ के पाउँछ, स्मुथ, ब्यालेन्स र HD सम्म जान मिल्छ र ब्यालेन्समा अल्ट्रा FPS सेटिङ र स्मुथमा नि हामी FPS र यसमै सेटिङ्समा चाहिँ हामी ट्राई गरेको छौँ है त। सो यो अल्ट्रा फ्रेम रेट अप्सन हो र अब यो हेरिकन यतिको त ठिकै हो होइन, हल्का हल्का जस्तो अलिकति ल्याग चाहिँ देखिरहेको छु मैले, तर राम्रो टेस्ट गर्न तपाईँ हामीले 30 मिनट्स जस्तो गेम प्ले खेलेर एभरेज FPS निकाल्नु पर्छ होइन। अब अल्ट्रा फ्रेम रेट हो, सो म्याक्सिमम 40 FPS जान्छ होइन, तर ठिकै छ यतिको गेम प्लेको, खासै त्यस्तो अड्केको ल्याग हुने फिल चाहिँ केही पनि भएको छैन। हल्का हल्का फ्रेम ड्रप अभियसली देखिन्छ नै, तर यतिको स्मुथ नै भन्नुपर्छ गेम प्ले। अब यसको OS को कुरा गर्ने हो भने यसमा चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ र म्याजिक OS 8 भयो होइन। र अब UI सेम नै हो, त्यही अनरको पहिलाको होइन, सिमिलर नै छ, यसमा के पनि त्यस्तो ड्रास्टिक डिफ्रेन्स छैन। अब ब्लोडर्सहरू आउँछ पहिलेदेखि नै हल्का फुल्का, अनरको एपहरू छ पहिलेदेखि नै होइन, booking.com छ यसमा, त्यसै गरी हुन्छ नि अब ओभरअल एक्सपिरियन्स राम्रै छ। त्यसै गरी म्याजिक क्याप्सुलमा चाहिँ डेन्जर इन्भेस्ट गरे जस्तो छ यसपालि अनरले होइन, इभन महँगो फोनदेखि लिएर यो बजेट फोनमा नै आउँछ। अब कसरी काम गर्छ भने जस्तै म क्लकमा गरेँ एउटा इक्जाम्पल चाहिँ होइन, टाइमर सेट गरेँ, यो मिनिमाइज गऱ्यो भने त्यसरी आउँछ र इन्टरेक्ट गर्न मिल्छ क्या होइन। र यो चाहिँ सेम कुरा हामीले भोइस रिकर्डरमा पनि देख्छौँ। त्यसै गरी अर्को चाहिँ अब फास्ट चार्जिङ गर्दाखेरि त्यो चार्जिङ एनिमेसन पनि माथि आएर बस्छ होइन। सो यस्तो यस्तो जे होस् राम्रै फिचर हो भन्छु म होइन, बजेट फोनमा अब यतिको आउनु राम्रो छ, प्लस इन्टरेक्ट पनि गर्न मिल्छ यसमा होइन। र अर्को चाहिँ अब अनरले यसमा अलवेज अन डिस्प्ले दिइरहेको छ कि LCD डिस्प्ले भए पनि। अब यो चाहिँ कसरी काम गर्छ भने जस्तै मैले अनै गरिरहेको छु होइन, अब यो मैले लक गरेँ फोन अलवेज अन डिस्प्ले, तर यो सधैँ अन चाहिँ हुँदैन, अफ पनि हुन्छ कि। सो अलवेज अन डिस्प्ले चाहिँ नामको मात्रै हो, तर यो सर्टेन टाइमसम्म मात्रै अन हुन्छ है। अब ब्याट्री पनि यसमा राम्रै छ, 5200 mAh को ब्याट्री हो र यसको अर्को दामी भनेको चाहिँ फास्ट चार्जिङ। सो 35 वाटको अनर सुपर चार्ज हुने दिएको छ होइन। सो यो दुइटाको कम्बिनेसन चाहिँ अब दामी भयो होइन। सो 5200 mAh को ब्याट्री भने एक दिनभन्दा बेसी मजाले टिक्छ र अनरको 35 वाट चार्जरले त्यस्तै 1 घन्टाभन्दा हल्का अलि बडीमा चाहिँ फास्ट फुल चार्ज पनि गरिदिन्छ। अब Honor X6B यो प्राइस रेन्जमा कस्तो छ त यो बजेट फोन। सो ओभरअल हेर्ने भने यो फोन राम्रै छ होइन, तर यो प्राइसमा चाहिँ एकदम कट थ्रोट हुन्छ नि, त्यो कम्पिटिसन छ कि। जस्तै अब रेडमीको छ, त्यसै गरी अहिले नयाँ एकदम आइटेल भन्ने फोन आएको छ होइन, आइटेलको RS4 भन्ने नयाँ फोन आएको छ खतरा पर्फर्मेन्स लिएर। त्यसरी अब नर्ड वान प्लसको होइन, नर्ड N30 SE छ, प्राइस ड्रप पछि हुन्छ नि अन्डर 20,000। अब यो चाहिँ ठ्याक्कै 16,999 हो, 17,000 को प्राइस रेन्जमा आउँछ र अब अलिकति पैसा थप्यो भने अझै खतरा खतरा फोन्सहरू पनि आउँछन् होइन। तर यो फोन पनि राम्रो छ, जस्तै क्यामेरा राम्रो छ यसको होइन। त्यसरी डिजाइन हेर्ने भने डिजाइन पनि चिटिक्क परेको छ, राम्रै देखिन्छ, प्रोफेसनल लुकिङ छ होइन, बिल्ड पनि राम्रै छ। अब यसमा हुन्छ नि अलिकति इम्प्रुभ गर्न सकिने भनेको चाहिँ 720p डिस्प्लेबाट 1080p डिस्प्ले दिएको चाहिँ लाइक दामी नै हुन्थ्यो कि। यो ओभरअल हुन्छ नि एकदमै एन्टाइसिङ भन्दै लाइक अरू किन खोज्ने जस्तो हुन्थ्यो। अब हुन त यसमा अरू पनि राम्रो छ, जस्तै ब्याट्री 35 वाटको अनर सुपर चार्ज फिचरहरू र अनरको OS पनि अहिले राम्रै छ होइन। सो ओभरअल चाहिँ राम्रै अफरिङ हो, तर डेफिनेटली यो प्राइस परमा चाहिँ अहिले एकदमै कडा टक्कर छ। अब यसले चाहिँ हुन्छ नि त्यो एकदमै खतरा नै कम्पिटिसन चाहिँ दिन सक्दैन, स्पेसली यसको डिस्प्लेले गर्दाखेरि, तर यसको अरू कुराहरू चाहिँ राम्रै छ।